दाजुभाइ दिदीबहिनीहरुलाई मेरो एकमुष्ट नमस्कार आशीर्वाद उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु तपाईहरुलाई वाचा गरे अनुसार म हिजो यहाँ आइपुग्नु पर्ने थियो तर नेपालका क्रिकेट खेलाडीहरुले हामीलाई एउटा ऐतिहासिक सफलता दिने तरखर गर्दै थिए त्यस्तो ऐतिहासिक अवसरमा इतिहास गर्ने त्यो अवसरमा एउटा दर्शकका रूपमा नेपाली क्रिकेट प्रेमीका रूपमा त मुलुकको नाम विश्वभर फैलाइरहेका खेलाडीहरुको साथमा उभिनुलाई आफ्नो कर्तव्य समझिएर श्रीलंका पुगेको थिए र आउने तालिका बिग्रियो जहाज उडेन र म त्यतै अड्किए शरीर त्यता अड्किएको थियो तर मन यतै थियो त्यसैले त रातको 1:30 बजे म हिजो यहाँ आइपुगे ताप्लेजुङ आइपुगे तपाईहरुलाई ढोक गर्नको निमित्त आइपुगे भेट्नको निमित्त आइपुगे मलाई थाहा छ हिजो कयौं साथीहरु आउनु भएको थियो होला उहाँहरु फर्किनु भयो मलाई पार्टीका साथीहरुले भन्नुभयो तपाई जसरी पनि आउनु पर्ने हुन्छ किनभने यहाँ धेरै टाढाबाट तपाईका कुरा सुन्न आमा बुवा दाजुभाइ दिदीबहिनीहरु आउनु भएको छ टाढा औलुङ्चुकुलाबाट पनि आउनु भएको छ विभिन्न ठाउँबाट पनि आउनु भएको छ भन्ने जानकारी पाएको थिए त्यो सँगसँगै म जहाजबाट ओर्लिएर फेरि जहाज चढेर फेरि गाडी चढेर तुरुन्तै यहाँ आइपुगेको छु यो तपाईको मायाले यहाँसम्म तानेको छ मलाई दुःख गर्न कहिले पनि दुःख हुने छैन तपाईको दुःखलाई म कहिले आफ्नो दुःख मान्ने छैन तिनीलाई सबै साथ लिएर अगाडि बढ्ने वाचा गर्दै यो पवित्र माटोमा यहाँहरु समक्ष उभिएको छु मलाई विश्वास छ यो मेरो पहिलो पटक यहाँ उभिएको हुँ तर अब उभिसकेपछि खुट्टा नगाडीकन पाइला नगाडीकन त म जान्न हजुर मैले त्यही देखेको छु यो उपस्थिति यो भव्य उपस्थिति र घण्टी बाहक कयौं सदस्यहरू हिजो र आजमा नै बढेको जानकारी साथीहरूले दिइरहँदा मलाई खुशी लागेको छ पाथिभराको यो पवित्र भूमिमा मुकुलुङको यो पवित्र भूमिमा उभिएर आज म यो वाचा गर्न चाहन्छु कि एउटा राजनीतिक दलको नेताको रूपमा होइन यो देशको एउटा सचेत नागरिकका रूपमा नेपाली नागरिकले आज 21औं शताब्दीमा प्राप्त गर्नुपर्ने हक अधिकार र विकासको सपना पूरा गराएरै छोड्ने वाचा गर्नको लागि म यहाँ उपस्थित भएको छु र म यही पवित्र भूमिमा उभिएर भन्छु मेरो सिंगै जीवन नेपाली जनताको विकासका लागि समर्पित गर्ने कसम खान चाहन्छु मलाई थाहा छ यहाँ गरिएको भाकल महत्त्वपूर्ण हुन्छ यो भाकल सामान्य भाकल होइन मुकुलुङको भाकल सामान्य भाकल होइन माता पाथिभराको भाकल सामान्य भाकल होइन मलाई थाहा छ म होस हवासमा यो यो वाचा र यो कसम खाइरहेको छु यो भाकल गरिरहेको छु कि पुरै जिन्दगी इमानका साथ राजनीतिको यात्रामा जनतालाई शिरमा राखेर गर्नेछु आफ्ना लाभका लागि आफ्नाहरूको लाभका लागि कहिल्यै राजनीति गर्ने छैन यहाँ आउनका लागि पनि भाकल गरिन्छ म आफ्नो पुरै जीवन यो भाकल गर्नको लागि पनि आज यो पवित्र भूमिमा उभिएको छु म यहाँहरूलाई साक्षी राखेर भन्न चाहन्छु जीवनको कुनै पनि मोडमा तैले ताप्लेजुङमा उभिएर यसो भनेको थिइस् नि भनेर भन्न नबिर्सनु होला म आफूले बोलेको कुरा पुरा गर्ने अठोट र प्रतिबद्धता भएको मान्छेको रूपमा आफूलाई चिनाउन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी वर्षौंसम्म हामी अनेक मुद्दाहरूमा विभाजित भयौँ जहाँ विभाजित हुनु पर्थ्यो त्यहाँ त भयो होला तर जहाँ विभाजित हुन पर्दैन थियो त्यहाँ पनि भयो होला सायद तपाईँलाई र हामीलाई विभाजित गरेर थोरै मानिसको मात्र मन जितेर राजनीतिको रोटी सेक्नेहरूले यहाँ राम्रो अस्पताल राम्रो विद्यालय र यहाँको मनोरम पर्यटकीय क्षेत्रहरूले के दिन सक्छ भन्ने कुरा सायद बिर्सिए किनकि केही भोटको लोभमा केही मानिसहरूलाई मात्रै मन जित्ने एउटा राजनीति जुन ढङ्गले अगाडि बढ्यो मात्र राजनीतिको व्यापार चल्यो व्यापार गर्नेहरूको व्यापार त हजुर सटर बन्द भएको छ ताप्लेजुङ पनि म व्यापारका हिसाबले सुनसान देखिरहेको छु तर ताप्लेजुङलाई बनाउँछु भनेर जानेहरू कति बने कति बनेनन् तिनको परिवार तिनको आफन्त र तिनको काठमाडौँ बसाई तिनको रहन सहन तिनको जीवनशैली हेर्दा स्पष्ट थाहा हुन्छ त्यसैले कहिलेकाहीँ तपाईँलाई लाग्दो फेरि अर्को एउटा पार्टी आयो यिनीहरू पनि त्यही नै हुन् यिनको पार्टीमा पनि त्यही पार्टीका मान्छेहरू त गए के नै फरक परेर भन्दा हुन् कतिपय हाम्रै दलका साथीहरूलाई प्रश्न गरिन्छ भनेर भन्नुहुन्छ के जवाब दिने होला भनेर भन्नुहुन्छ तिमीहरू अरूमा के फरक छ भनेर सोध्छन् दाइ के भन्ने होला भन्नुहुन्छ भनिदिनुहोस् न छाती पिटेर
मेरो पार्टीमा परिवारका एउटै सदस्य एउटै समितिमा बस्न पाइदैन परिवारवाद छैन कुनै दलमा त्यस्तो व्यवस्था छ मेरो पार्टीमा छ भनेर भन्नुस् न छाती पिटेर म भन्दिन्छु अनेकौं दलका मान्छेहरू आज भ्रष्टाचारको मुद्दामा गनाएर जेलमा छोडिरहेका छन् तर पनि ती पार्टीको ठूलो पदमा अझ पनि बहाल वाला छन् भन्नुस् मेरो पार्टी त 72 घण्टामा कारवाही गरेर देखाइदिन्छ मेरो पार्टीले भ्रष्टाचारी पाल्दैन मेरो पार्टी तपाईको भन्दा फरक छ भन्नुस् न भन्नुस् अनेकौं दलका मान्छेहरू काठमाडौँमा बसेर ताप्लेजुङमा कुन नेतालाई पठाउने हो भनेर त्यही बसेर कोठामा चार जना बसेर खासखुस गरेर नेता बनाएर पठाइदिन्छन् भन्दिनुस् मेरो दलले काठमाडौँमा बसेर ताप्लेजुङको नेता छान्दैन ताप्लेजुङलाई को चाहिन्छ ताप्लेजुङले तय गर्छ छ कुनै पार्टीमा यो व्यवस्था सुन्नु होला मेरो पार्टीभित्र प्रारम्भिक निर्वाचन छ नेपालको कुनै अन्य अर्को राजनीतिक प्रमुख राजनीतिक दलमा प्रारम्भिक निर्वाचन छ त्यसकारणले म रासोपामा गएको हुँ मैले त्यसकारणले घण्टी बजाएको हुँ सालले भन्नुहोस् छाती ठोकेर भन्नुहोस् अर्को दुई दिनमा भन्न सक्छु हामी कति फरक छौँ भनेर तर दुई दिनदेखि तपाईँ प्रतीक्षा गरिरहनु भएको छ तपाईँको समयको कदर गर्दै म त्यतातिर जान्न हामी धेरै अर्थमा फरक छौँ देखाउनका लागि होइन एउटा त थपिहाल्छु राज्यका विभिन्न निकायहरूमा पार्टीको भातृ संगठन खोलेर योग्य सक्षम मान्छेहरूलाई खाडीमा र विदेशमा ठेलेर आफ्नो पार्टीको दुनो सज्याउने आफ्ना लागि कुगुरो खुइल्याउने मान्छेहरूलाई राज्यको पदहरू बाँड्ने अनि त्यस्ता भातृ संगठन राज्यको दोहन गर्ने जुन व्यवस्था अन्य दलमा छ मेरो दलमा म लागेको दलमा राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन भनेर फेरि पनि छाती टोकेर भन्नुहोस् कुनै पनि भातृ संगठन है राजनीतिक दल हो यो क्षमतावान छ त्यसले सेवा गर्ने हो मुलुकको त्यसैले हामी यही अभियान साथ आएका छौँ अझै पनि भन्न पुगेन उसको चित्त बुझेन भने फेरि एउटा थप कुरा भनिदिनुहोस् म थपेर जान्छु छन त 21 जना सांसदहरू छन् ती 21 जना सांसद र अन्य दलका बाँकी संसदलाई तुलोको एकातिर राखिहेर्नुहोस् को भारी हुन्छ आफै जान्नुहोस् किन फरक छ राष्ट्रिय स्वतन्त्र पार्टी किन गर्व गर्ने तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी आज यो देशका होनहार युवाहरू नेपालको संघीय सांसद संघीय संसदमा यो देशका मुद्दाहरू उठाइरहेका छन् नागरिकका मुद्दाहरू उठाइरहेका छन् जनताका पक्षमा बोलिरहेका छन् त्यही हो फरक नयाँ राजनीतिक दल र स्थापित राजनीतिक दलहरूमा म अरू दलको आलोचना गर्न यहाँ उभिएको होइन म त आफ्ना बारेमा केही कुरा भन्नका लागि आएको हुँ तर बारम्बार तपाईँहरूलाई घरि यो रासोपाका एउटा पनि मान्छे छैनन् घरि तिमीहरू रासोपामा गयो भने कारवाही गर्छु भन्ने किसिमका कुराहरू आएको हुनाले मैले ती कुरा भन्न बाध्य भएको मात्रै हुँ र कतिपय पुराना दलका मान्छेहरूलाई रासोपामा गयो भने कारवाही गर्छौँ भनेर त कारवाहीको पत्रको डर छ अरे मैले भन्ने मैले सुने म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु मैले भनेको यो कुरा दोहोऱ्याइएको तेह्रइएको हुनसक्छ राम्रो कुरा फेरि एकचोटि थपेर भन्न चाहन्छु राम्रो फिल्म जति हेरे पनि राम्रो हुन्छ एकचोटि फेरि थपेर भन्न चाहन्छु जुन दलबाट तपाईँ रासोपा आउँछु भन्ने सोच्दै मात्र हुनुहुन्छ घन्टी बजाउ कि भनेर हात लम्काउँदै मात्र हुनुहुन्छ उताबाट तपाईँको पार्टीले तपाईँलाई कारवाही गर्छु रे भनेर पत्र पठायो रे भनेर तर्सिएर बजाउनै आँटेको घन्टीबाट पनि हात हटाउँदै हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु अरे तपाईँ त्यो गौरवशाली पार्टी र इतिहास भएको पार्टीको मान्छे हो जसका नेताहरूले यो देश बनाउनका लागि गोलीसँग डराएका थिएनन् तपाईँ एउटा कारवाहीसँग डराइरहनु भएको छ एउटा पत्रसँग डराइदिनु भएको छ आउनुहोस् आफ्नै दललाई माया गर्नुहुन्छ भने पनि आफ्नो दललाई प्रतिपक्षमा राखेर हेर्नुहोस् एकपटक प्रतिपक्षमा राखेर हेर्नुहोस् तपाईँले थाहा पाउनुहुनेछ फरक राजनीति कसले गर्ने किन गर्ने त्यसको परिभाषा बदलेनौँ भने हामी जस्ताको तस्तै हुनेछौँ विगत 30-32 वर्षमा मुलुकमा के भयो भन्ने कुरा मैले भन्नै पर्दैन आज यहाँ जति हुल जम्मा भएका छौँ नि आज बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यत्तिकै हुल जम्मा भएर यो देश छोडेर लागेका छन् यही हो 32 वर्षमा हामीले पाएको यही हो घर घरबाट युवाहरूलाई थुतेर लगिएको छ आँसुको कलिङ्ग र धारा झारेर त्रिभुवन विमानस्थलबाट युवाहरू गएका छन् नि यही हो 32 वर्षको हिसाब मैले केही बताउनै पर्दैन र अझै पनि त्यही चाहिन्छ भने हुर्काउनुहोस् आफ्ना छोरा नातिहरूलाई बढाउनुहोस् र पठाउनुहोस् प्रदेशमा आँसु धार्दै रुवाउँदै फेरि पनि चुनाव आउनेछ र गएर भोट हाल्नुहोस् क्योंकि मेरो बाजे मेरो बराजुले रोपेको पार्टी मैले त वर्षौँदेखि त्यही भोट हालेको हो म त त्यहाँबाट भोट हाल्दिनँ भन्नुहोस् अनि छोरोलाई त छोरीलाई त पठाउनु हो नाति र नातिनालाई पनि पठाउनुहोस् पनाति र पनातिनीलाई त पनि कुन देशमा पठाउने हो कति वर्षपछि पासपोर्ट बनाउने उमेर पुग्छ हिसाब गरेर बस्नु होला म त्योभन्दा बढी तपाईँलाई केही पनि भन्न चाहन्छु
अस्तित्व हिसाब गर्नुहोस् आज मुलुक कुन अवस्थामा पुगेको छ र त्यो मुलुक यो अवस्थामा आउनका लागि कसले योगदान गर्यो एक वर्ष अगाडि भर्खर खुलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले कि वर्षौंदेखि देशको राज्य सत्तामा दोहन गरेर राज्य सत्तालाई आफ्नो पेवा समझेर बसेका दलहरूले बस यति म भन्न चाहन्छु यति कुरा यहाँहरूले मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु पहिचानका विषयमा पार्टीका केन्द्रीय सदस्य पार्टीका नेता रमेश प्रसाईले स्पष्ट पारिसक्नु भएको छ मैले थप केही भन्नु छैन प्रदेश संरचनामा हाम्रो धेरै ठूलो आपत्ति छ हामीले भन्दै आएका छौं जुन ढंगको प्रदेश संरचना बनाइएको छ यदि यही ढंगको प्रदेश संरचनालाई निरन्तरता गरिरहने हो पार्टीका दोस्रो तेस्रो असन्तुष्ट नेताहरूलाई व्यवस्थापन गर्नका लागि मात्रै प्रदेश संरचना बनाइने हो भने यसले व्यवस्थालाई एउटा ठूलो प्रश्न खडा गरेर जानेछ म यो कुरामा पनि चेतावनी दिन चाहन्छु बेढंगको प्रदेश संरचनाले मुलुकलाई कहीँ पनि लैजाँदैन यो कुरा हामीले स्पष्टसँग भनेका छौँ बाँकी रह्यो पहिचान र नामसँग कुरा म यति कुरा बताउन चाहन्छु यति धेरै जाति समुदाय धार्मिक आस्था पुगेका मानिसहरू मिलेर बनेको यो देश यदि यो समाज समावेशी छैन भने जुन समाज समावेशी छैन त्यो समाज समाज रहँदैन त्यो समाज बस्न लायक समाज रहँदैन समावेशिता बिनाको समाजको परिकल्पना नेपालले गर्न सक्दैन त्यो सामाजिक सद्भावको निरन्तरताका लागि त्यसको आवश्यकता मैले यहाँ बताइराख्न पर्दैन बाँकी रह्यो नामको कुरा बहुसंख्यक मानिसले जे भन्छन् लोकतन्त्रमा त्यही हुन्छ यहाँका मानिसले जे भन्छन् त्यही हुन्छ केन्द्रमा बसेका नेताले जे सोच्छन् त्यो भन्छन् त्यही हुँदैन जनताको बोली मुख्य कुरा हो जनता जे भन्छन् त्यही नै हुन्छ लोकतन्त्रमा त्यही नै निर्णय हुन्छ यदि हामी भइदिएको भए अधिकांश जनताले जे बोल्थे हामी अधिकांश जनताको बोलीलाई कदर गर्ने थियौँ म योभन्दा बढी केही पनि भन्न चाहन्न किनकि प्रदेश संरचना लिएर हाम्रा धेरै प्रश्नहरू छन् प्रदेश संरचनाको ढाँचा यदि परिवर्तन गर्न सकिएन भने यसले व्यवस्थालाई नै ठुलो पहिरोमा लिएर जाने अवस्था सृजना भएको छ म यति पनि भन्न चाहन्छु र अघिल्लो निर्वाचनमा हामीले यही असन्तुष्टि व्यक्त गर्दै यसलाई ढङ्गको बनाऊ यसलाई कार्यकर्ता पोस्ने ठाउँ नबनाऊ मन्त्रालयहरू फुटाउने आफ्ना मान्छे भर्ती गर्ने ठाउँ नबनाऊ राजनीति केन्द्रबाट मात्र सञ्चालित गर्ने हो भने यो ढङ्गको जुन हामीले संरचना बनाएका छौँ त्यो संरचनापछि त्यो संरचनाप्रति आम मानिसको ठुलो प्रतिष्ठा हुनेछ म यति कुरा यहाँहरूलाई बताउन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मञ्चमा ताप्लेजुङमा यहाँ उभिएर राजनैतिक भाषण गर्ने न म पहिलो मान्छे हुँ न म अन्तिम मान्छे हुनेछु धेरै मान्छेले यहाँ आएर ताता राता भाषणहरू गरेका छन् म त्यतातिर तपाईँहरूलाई लिएर जान पनि चाहन्न हिजोका दिनमा के कस्ता कुराहरू भए मैले तपाईँलाई बताइरहनु पर्दैन आफ्नो जीवन आफ्नो ठाउँ परिवेशको विकास यी सबै कुराले स्पष्ट पार्छ हिजो म जुन करिडोरबाट आएँ त्यहाँको बाटो तमोर करिडोर त्यो बाटोले यहाँको चित्र प्रष्ट पारेको छ हो फेरि पनि थाहा छ मलाई 84 सालको चुनाव अगाडि यी मञ्चहरू रङ्गिने छन् 30-32 वर्षदेखि तपाईँलाई भन्दै आएको भाषणमा शब्दहरू फेरिएर पुरानै बोतल नयाँ रक्सी होइन यो बोतल फेरेर पुरानै रक्सी बोकेर मान्छेहरू तपाईँलाई यो गजब छ भन्दै आउनेछन् त्यतिखेर बस त्यतिखेर मात्र तपाईँले विवेक प्रयोग गर्ने हो यो चुनावी माहौलमा छैन म थाहा छैन चुनावका बेलामा यहाँ आउन पाउँछु कि नआउँदैन थाहा छैन तर यति चाहिँ भन्न सक्छु कि जनताको विवेकका अगाडि कुनै नेता र कुनै दलको केही त लागेको छैन यो संसारमा आज हामीले उदाहरण दिने देशहरू आज हामीले जान चाहेको देशहरू आज हाम्रो सपना बनाएका देशहरूले यदि हामीले जस्तै मेरो बाउले मेरो बाजेले रोपेको पार्टी मैले त उहिलेदेखि झन्डा बोकेको नेता हो हिजो मलाई भइपरि आउँदा यसो यताउता चिया पसल भट्टीतिर यसो बिल्सिल 2000 तिर्दिने नेता हो म त छोड्दिनँ यसलाई कहाँ बोक्छु यसले जति नै दृष्टि आए पनि म यसलाई बोक्न छोड्दिनँ भनेको भए ती देशहरू सपनाको देश हुने थिएनन् ती देशका जनताहरूले विवेक प्रयोग गरे र त्यस्ता नेताहरूलाई डाँडो कटाएर फर्काएर नयाँ मान्छेहरूलाई चुन्ने आँट गरे साहस गरे र आज ती देश सपनाको देश भनेका छन् हरेक तथ्याङ्कले उनीहरूलाई विकासको चरम चुलीमा पुर्याएको छ तर आज हामी यहाँ बसेर यस्तो सुन्दर ठाउँ कञ्चनजङ्घाको काखमा बसेर पनि खाडीमा मान्छे पठाउने देश बनेका छौँ यो काख यो हरियाली यहाँको विविधता अलैँचीकै कुराकानी गरौँ यसका सम्भावना यी सबै चिजहरू कसैले देख्न सकेनन् किनकि आँखामा पट्टी लगाएर जब
मानिसहरु सत्ता स्वार्थमा लिप्त भए त्यसपछि आम जनताले के बुझे के बुझेनन् त्यसको परवाह नहुने रहेछ र उनीहरुले नाडी थामेका छन् जनतालाई के छ र चुनावका बेलामा गएर एक महिना यसो हल्लीखल्ली गर्दिएपछि त भोट दिइहाल्छन् केटाहरु टिग्रेहरु पाल्या छदैछ तिनले केही न केही गर्दिहाल्छन् यदि भोट मेरो उति भोट मेरो भनिहाल्छन् बजारमा छप छपी सोमरस बिकिहाल्छ मासु बिकिहाल्छ त्यही बेलामा भोट किनिहालिन्छ छितिहालिन्छ के छ र भनेर हिँडेका छन् निर्धक्क भएर बसेका छन् उनीहरुलाई अझ पनि विश्वास छैन विश्वास छैन र त भन्दै थिए रे अस्ति रासोपाको एउटा पनि मान्छे छैन यहाँ भन्दै थिए रे उनीहरुलाई स्योर छ आफूप्रति होइन तपाईहरुप्रति तपाईलाई किन्न सक्छु भन्ने विश्वास छ उहाँहरुलाई र नोटको बिटो बोकेका छन् योजनाको फाइल बोकेका छैनन् भ्रष्टाचारीहरुको खोल्नुपर्ने फाइल बोकेका छैनन् ताप्लेजुङको विकासका लागि के गर्नुपर्छ भनेका छैनन् अलैची किसानहरूका लागि के गर्नुपर्छ होला भन्ने सोचेका छैनन् कञ्चनजङ्घा हिमालको लागि पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढाउन पदमार्गमा अगाडि बढाउन के गर्ने उनीहरूले सोचेका छैनन् पाथिभरालाई के गर्ने सोचेका छैनन् उनीहरूलाई विश्वास छ त आफूसँग भएको नोट हो त्यही नोटका भरमा जनताको मत किन्न सक्छु जनताले फेरि पनि भोट दिन्छन् नयाँ दललाई दिँदैनन् भोट जेसुकै भए पनि हाल्दैनन् भोट भन्ने कुरामा यति ढुक्क छन् कि यतिका धेरै यो मासमा पनि उयाँ खाली भएको फोटो खिचेर मान्छे खासै आएन छन् भनेर भरे हामीलाई उडाउने छन् म त्यसमा पनि निर्धक्क छु तर मलाई केही छैन सत्यको ताकत यति हुन्छ कि आज यो हुलमा सयौँ मान्छे देखिरहेको छु एकजना मात्र मानिस भएको भए पनि पुग्छ किनकि राम्रो बिउ एउटा भए मात्र पनि पुग्छ गत निर्वाचनमा हामीले यहाँ बिउ गत निर्वाचनमा ताप्लेजुङले हामीलाई भोट नदिएको होइन दिएको छ थोरै दिएको मात्र हो किनकि त्यो उन्नत जातको बिउ हो अहिले फक्रिँदैछ हेर्नुहोस् म त यो बिउमा यो बिरुवामा मल र जल हाल्न मात्र आज आएको हुँ चौरासीमा यो लटरम फल्नेछ र त्यतिखेर म भन्ने छु उहाँलाई कि भन्दै हुनुहुन्थ्यो नि ताप्लेजुङमा एउटा पनि रासौका छैन म त्यतिखेर तपाईँको दलको एउटा पनि छैन भन्ने छैन मात्र तपाईँलाई अङ्गालो मार्ने छु र तपाईँलाई अनुरोध गर्नेछु आउनुहोस् तपाईँ र म एउटै मञ्चमा उभियौँ र सँगै ताप्लेजुङको विकासका लागि खाका गरौँ चुनावका मैदानमा तपाईँ र म लडौँला तर ताप्लेजुङको विकासका लागि तपाईँ र म लड्ने होइन किनकि तपाईँको र मेरो शत्रु अलग छैन यहाँको गरिबी यहाँको अशिक्षा यहाँको बेरोजगारी तपाईँ हाम्रो साझा शत्रु हो मेरो शत्रु तपाईँ होइन कुनै पनि राजनैतिक दलका नेता वा राजनैतिक दल मेरो हाम्रो शत्रु होइन हो चुनाव अलग अलग ढङ्गले लडौँ त्यति मात्रै हो चुनावमा बाहेक मलाई कुनै दलसँग लड्ने रहर छैन किनकि मेरो लडाईँ गरिबीसँग छ ताप्लेजुङमा एउटा गतिलो अस्पताल छैन भन्ने सुनेको छु लडाईँ त्यहाँ छ हरेक दलका नेतासँग हात मिलाएर कहाँ हस्ताक्षर गर्नुपर्छ रासोपाको तर्फबाट खाली पन्नामा मेरो हस्ताक्षर आजै राख्नुहोला र अर्को दललाई पनि भन्नुहोला कि यहाँ ढङ्गको अस्पताल बनाउने कागजमा हस्ताक्षर गरेर जाउँ त्यस्तो राजनीति गर्ने हो भने म तयार छु तर भोटको राजनीति गर्न म तयार छैन म पैसाको बिटो बोकेर भोट माग्न आउँदिन चाहे मेरो जमानत नै जफत किन नहोस् म जीवनभर न आफू त्यसो गर्न दिन्छु कसैलाई म आफू गर्छु म कुनै नेतालाई नोटको पिठो बोकेर राजनीतिमा पठाउनेछु म हार्नु पर्यो भने टाट पल्टिएर हार्न तयार छु इमानको राजनीतिबाट एक पाइला टेक चल्नेवाला छैन माता पाती वराको कोखमा आएर मैले यो बाचा गरेको छु यति भन्न श्रीलङ्काबाट सोझै यहाँ आइपुगेको छु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई थाहा छ योभन्दा चर्को योभन्दा धेरै विचार सिद्धान्त आदर्शका गफहरू यो मञ्चमा फेरि दिइने छन् नयाँ दल के हो आदर्श के हो सिद्धान्त के हो नीति के हो विचार के हो भनिरहेका छन् कुन नीति र विचारले तपाईँ आज देशका युवाहरूलाई खाडीमा लखेट्दै हुनुहुन्छ त्यो नीति के थियो मलाई त्यस्ता नीतिहरूको परवाह छैन विधि बसाल्नुपर्छ विधिको शासन निर्माण गर्नुपर्ने हुन्छ गलतलाई गलत र सहीलाई सही भन्ने मार्गमा हिँड्न सक्नुपर्छ त्यही आँट बोकेर हामी यो देशका होनहार साथीहरूलाई चुन्दै चुन्दै यो यात्रामा आएका छौँ छ महिनाको अवधिमा पार्टीले 21 सिट प्राप्त गरेको छ त्यो 21 सिट तपाईँले रोप्नुभएको एउटा आशाको दियो आशाको बिउ हो नेपाली जनताले आशा र भरोसाका साथ हामीलाई हेरेका छन् हामीलाई थाहा छ रासोपामा लाग्नुभएका र लाग्ने इच्छा राख्नुभएका कैयौँ साथीहरूलाई यहाँ देखिरहेको छु उहाँहरूलाई मेरो एउटै अनुरोध छ चाहे तपाईँ भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी मा प्रवेश गर्नुभएको नवआगन्तुक हो चाहे तपाईँ सबै दल चाहेर लास्टमा राष्ट्रिय स्वतन्त्र पार्टी भेट्टाएको मान्छे नै किन नहो म सबैलाई एउटा अनुरोध गर्न चाहन्छु कि यो मुलुकले यो मुलुकका जनताले वर्षौँसम्म दुःख भएकै आज गतिलो अस्पताल नभएर आज गतिलो विद्यालय विश्वविद्यालय नभएर रोजगारीको अवसर नभएर विदेशका मानिसहरू संसारका कुनै पनि देशमा भए जसरी भए पनि जानुपर्ने अवस्था जुन सृजना भएको छ
त्यसलाई अन्त्य गर्नको निमित्त हामीले योग्य इमानदार मानिसहरूलाई राजनीतिमा ल्याउनै पर्छ अर्को कुनै विकल्प छैन व्यक्तिगत रूपमा संसारकर्मीका रूपमा साथीहरूले मलाई सफल संसारकर्मी नै भन्छन् देशमा धेरै मान्छेहरू हिरो भएका छन् धेरै मान्छे सफल भएका छन् म पनि संसार कर्ममा आफूले पाएको सफलताबाट जुङ्गा मुठार्दै मुठार्दै बाँकी जीवन बिताइदिन सक्ने थिएँ त्यो छुट पनि मलाई थियो तर असफल समाजको सफल मान्छे बन्नु छैन मलाई बरु आफू असफल भएकै छैन यो देश र समाजलाई सफल बनाएरै छोड्छु भनेर सिरमा कफम बाँधेर हिँडेकै हो संसार कर्मबाट पाएको सफलताले म कहाँ गएर फुर्ती लगाऊ कहाँ गएर धाक लगाऊ कहाँ गएर छाती चौडा पारौँ र भनौँ म त यो देशको ठुलो मान्छे हुँ मलाई त धेरै मान्छेले मन पराएका म कहाँ गएर भनौँ कुन ठाउँ हेरेर भनौँ एउटा जागिरका लागि बाबाआमाको उपचार र छोराछोरीलाई पढाउनका लागि खाडीमा लाइनबद्ध भएका नेपालीहरूको अगाडि शिर ठाडो पारेर जुङ्गा उठार्दै भनौँ म यो देशको सफल संसारकर्मी म यो देशको डाक्टर म यो देशको इन्जिनियर म यो देशको नेता कहाँ गएर भन्ने लज्जाको विषय बनेको छ व्यक्ति सफल हुनु ठुलो कुरा होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समाज सफल हुनुपर्छ देश सफल हुनुपर्छ त्यसैले हरेक क्षेत्रमा सफलता प्राप्त गरेका हामी मानिसहरू भएभरका सबै काम छोडेर यही एउटा कामलाई पहिलो काम र अन्तिम काम बनाएर अर्जुन दृष्टि लगाएर यो बाटोमा हिँडेका छौँ मिसन 84 त्यही हो यो क्षेत्रमा योग्य मान्छेलाई तयार पार्दै गर्नुहोला थाहा छैन मलाई त्यो कुन पार्टीको हो कति वर्षदेखि लागेको कुन झन्डा बोक्छ कुन नेताको पछि लागेको छ मलाई मतलब छैन यदि योग्य हो भने त्यसलाई घन्टी भिराइदिने हो जिताउने हो संसार त्यसैले अब ताप्लेजुङले हिसाब माग्नुपर्छ अब ताप्लेजुङले हिसाब माग्नुपर्ने हुन्छ त्यस्तो हिसाब जुन हिसाब नमिलेर यहाँका किसानहरू आजसम्म सुनभन्दा पनि महँगो बन्न सक्ने अलैँची यतिकै खेर गएर कौडीको मोलमा बिचौलियालाई बेच्न बाध्य भएर बसेका छन् त्यो कसले बनायो त्यसको हिसाब ताप्लेजुङले अब बोक्नुपर्ने छ यो होइन कि मेरो घरमा कुन पार्टीको झन्डा कति वर्षदेखि फहराएको छ अब यो हेर्नु पर्यो कि मेरो घरबाट सामान्य जागिर खानलाई किन मान्छे विदेश गइरहेको छ अलैँची किसानले किन पाएको छैन यो बाटो किन बनेको छैन यहाँ किन यसै गरी सधैँ व्यतिथि मौलाइरहन्छ स्थानीय तहमा भएको भ्रष्टाचार किन निरन्तर भइरहन्छ बाटो खन्दा कमिसन पुल बनाउँदा कमिसन नबनाउँदा कमिसन बनाउँछु भन्दा कमिसन कागजमा कोर्दा कमिसन कसले बनायो ताप्लेजुङले अब हिसाब माग्नुपर्छ ताप्लेजिङ यो हिसाब माग्न तयार छ भने त्यो हिसाब मिलाउनको लागि घन्टी बजाउँदै हामी आइपुगेका छौँ हाम्रो पार्टीभित्र कतिजना सदस्य छन् को छन् मलाई थाहा छैन म त्यो घन्टीमा छैन तर ताप्लेजिङको विकासका लागि आवश्यक मान्छेको खोजी गर्न म यहाँ आएको छु निलो लुगा लगाएका घन्टी बजाउँदै आएका हाम्रा साथीहरू डराई डराई भए पनि एउटा आशा बोकेर आएका छन् तिनै साथीहरूभित्र सम्भावना देख्नुभएको छ भने तपाईँको नेता तिनै हुन् तिनैबाट आफ्नो नेता छान्नुहोला यदि होइन भने भविष्यको वडाध्यक्ष भविष्यको मेयर भविष्यको सांसद म आज यही हुलमा देखिरहेको छु त्यो डाँडामा त्यो कौशीमा यतापट्टि दाहिनेपट्टि र देब्रेपट्टि सबैतिर म देखिरहेको छु मात्र तपाईँ अब आँट गरेर निस्कनुहोला मेरो पार्टीले मलाई के भन्छन् भन्नुहोला मेरो पुस्ताले मलाई के भन्छ अब मेरो छोरा नातिले के भन्छ भन्ने सोच्नुहोला कुनै दिन तपाईँको छोरा नातिले तपाईँलाई भन्नेछ कि पुरा जिन्दगीभरि कसलाई भोट हाल्नु हो र हामीले देश छोडेर हिँड्नु पर्यो यति भन्नुहोला राजनीतिमा लागेको मात्र एक वर्ष भयो यदि राष्ट्रिय राजनीतिमा तपाईँले जिताएर पठाउनु भयो र हामीले आफ्नै सरकार बनाउन सक्ने अवस्थामा हामी पुग्यौँ भने देशको अवस्था बदल्न सकेनछौँ भने हामी अनुहार देखाएर हिँड्न सक्ने छैनौँ थाहा छैन अन्य दलका मान्छेहरू कसरी शानले अनुहार देखाउँदै हात लगाउँदै हिँड्छन् हामीलाई भए लाज हुन्छ 30-30 वर्षसम्म गरिबीमा राखेर हरेक जनतालाई निराशा दिएर आज म